Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. उद्योगी व्यापारीलाई धम्काएर फिरौती असुली गर्ने गरेको आरोपमा पाँच दिन अघि पक्राउ परेका चारजना विरुद्ध प्रहरीले अनुसन्धान गर्दै जाँदा उनीहरूको अपराधको सूची लामो भएको खुलेको छ। अदालतबाट दस दिनको म्याद थपेर हिरासतमा राखी उनीहरूमाथि अनुसन्धान भइरहेको डिएसपी गोविन्द पुरीले जानकारी दिएका छन्। बम विस्फोट गराउँदै पैसा असुल्दै गरेको खुलेको छ। उनले भने जहाँ जहाँ त्यहाँ घटना गरेका थिए बयानमा सबै स्वीकार गरिसकेका छन्। डर देखाएर फिरौती असुल्ने गिरोह समातिएपछि पीडित व्यापारीहरूले राहत महसुस गरेका छन्। परवानीपुर चारका प्रमोद शाह, गोड देवशंकर राम, जितबहादुर सिमारा बीसका अक्षेलाल गोसाई र फेटा तिनका देवेन्द्र कुमार धानुक पक्राउ परेका हुन्। फिरौती लिएको 3 लाख नगद, मोबाइल र विभिन्न नम्बर भएका सिम सहित परवानीपुर चार चैनपुरबाट उनीहरू पक्राउ परेका हुन्। एकजना इट्टा व्यवसायीलाई पैसा असुल्न बोलाएका बेला प्रहरीले चारैजनालाई पक्राउ गरेको हो। पक्राउ मध्ये गोडले इट्टा उद्योगी कलैया 25 का मनोज प्रसाद शाह तिलालीलाई पटक पटक फोन गरी 15 लाख फिरौती रकम माग गरेको खुलेको छ। सुरुमा पैसा माग्दै धम्काउने र नदिए बम विस्फोट गराउने गिरोह सक्रिय भएको उजुरी आएपछि उनीहरूलाई पक्राउ गरेर छानबिनका लागि हिरासतमा लिएको प्रहरी उपनिरीक्षक विकास राज खनालले बताए। तेलीले पैसा दिन नमानेपछि उक्त समूहले कार्तिक 4 उनको उद्योगमा बम विस्फोट गराएका थिए। फिरौती नदिए घर परिवार समेत खतरा हुने धम्की दिएका रहेछन् एसपी खनालले भने। त्यही डरले मनोज 3 3 लाख लिएर बुझाउन जाँदा प्रमोद पक्राउ परेका हुन्। पक्राउ परेकाहरू धम्काएर पैसा असुलीमा सक्रिय रहेको खुलेको बताइएको छ। फिरौतीका लागि उनीहरूले विभिन्न व्यक्तिहरूलाई गरेको एसएमएस म्यासेज मोबाइलमा फेला परेको छ। गोडले तेलीलाई पैसा दिएर परवानीपुरमा बोलाएका थिए। गोड यसअघि अवैध हतियारसहित पक्राउ परेको खुलेको छ। 2076 चैत 28 वीरगन्जबाट हतियार र गोलीसहित पक्राउ परेका उनी विरुद्ध पर्सा जिल्ला प्रहरी कार्यालयले हात हतियार तथा खरखजाना मुद्दामा चलाएको थियो। प्रहरीका अनुसार यिनै चारजनाको समूहले पसौनी 4 नन्दकिशोर प्रसाद कुमलाहालाई मोबाइलमा धम्की दिई 50 लाख रुपियाँ फिरौती माग गरेको र नदिएपछि गत असोज 10 कुमलाहाको घरमा विस्फोट गराएको खुलेछ। यसै गरी परवानीपुर 4 स्थित नारायणी आयल रिफाइनरी उद्योगमा समेत धम्की दिई फिरौती माग गरेको र त्यहाँबाट पनि पैसा नदिएपछि असोज 2 बम विस्फोट गराएका थिए। पछि उक्त उद्योगबाट उनीहरूले 25,000 रुपियाँ असुली गरेको पाइएको छ।